नमस्कार। साप्ताहिक कार्यक्रम कोरोना केयरमा यहाँलाई हार्दिक स्वागत छ। कोरोनाको संक्रमण, यसको रोकथाम, नियन्त्रणका लागि भए गरेका प्रयास र अभ्यासहरूका बारेमा छलफल गर्ने कार्यक्रम कोरोना केयरमा आज हामी एउटा नवीनतम विषयलाई लिएर उपस्थित भएका छौँ। विशेष गरी कोरोनासँग सम्बन्धित धेरै लक्षणहरू श्वास प्रश्वाससँग, रुगाखोकीसँग, टाउको दुख्ने, ज्वरो आउने जस्ता लक्षणहरू देखिन्छन् र हामीलाई कहिलेकाहीँ लाग्छ यी लक्षणहरू देखिन साथ कोरोना भइहाल्यो कि भन्ने जस्तो पनि लाग्छ। तर योसँग अलि फरक हामीले आज छलफल गर्न गएको विषय रहेको छ कि कोरोना र मानसिक रोग। के कोरोना र मानसिक रोगको सम्बन्ध छ? धेरैलाई यो प्रश्न लाग्न सक्छ र धेरैलाई यो जिज्ञासा पनि लाग्न सक्छ। आज हामी यसै विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर केदार मरट्टा र उहाँ चाहिँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। के यो कोरोना र मानसिक रोग अन्तर सम्बन्धित छन्? यो पहिलो प्रश्न नै यहीँबाट गर्नुपर्ने भयो। हस्, कोरोना विशेषतः श्वास प्रश्वाससँग सम्बन्धित लक्षणहरू लिएर प्रस्तुत हुन्छ। तर यति भन्दै गर्दा कोरोना जुन कोभिड-19 हामी भन्छौँ त्यो रोग र मानसिक स्वास्थ्यसँग धेरै नै चाहिँ एकअर्कासँग सम्बन्धित रहेको पाइन्छ। जस्तै हामीहरूले देख्यौँ गत 1-1.5 वर्षदेखि कोभिड-19 नियन्त्रण गर्न जुन जनस्वास्थ्यका मापदण्डहरू लिए, जस्तै लकडाउन गरियो, घरमै बस्नलाई चाहिँ अनुरोध गरियो, भेटघाटलाई चाहिँ बन्देज गरियो, यी लगायत यसरी चाहिँ जुन कोरोना रोकथाम गर्नका लागि बनाइएका प्रयासहरूले गर्दा पनि मानसिक स्वास्थ्यको एउटा चाहिँ समस्याको जोखिम बढाउने भयो भने अर्को चाहिँ कोरोना रोग आफैले पनि लाग्दै गर्दा कतिपय अवस्थामा धेरैजसो खोकी, ज्वरो, सास प्रश्वासको समस्या, पेटमा गडबडी जस्ता लक्षणहरू देखिए तापनि कुनै अवस्थामा कोरोना आफैले पनि मानसिक स्वास्थ्य समस्याको रूपमा पनि प्रस्तुत भएको देखियो। जस्तै कस्तो डाक्टर साहब? जस्तै जसरी कोरोनाले चाहिँ फोक्सोमा असर गर्दा श्वास प्रश्वासको लक्षणहरू देखियो, पेटमा आन्द्रामा असर गर्दा डायरिया हुने, अलि तारन्तार दिशा लाग्ने देखियो भने कोरोना शरीरभरि फैलिँदै गर्दा दिमागमा पनि पुग्यो। त्यसै गरेर ब्रेनको जुन मस्तिष्कको चाहिँ कोशिकाहरूमा चाहिँ कोरोनाको असरले गर्दा कहिलेकाहीँ कन्फ्युजन भनेको जस्तो कुनै कुरा चाहिँ कहाँ छु, के गरिरहेछु, आजको दिन कति, के बार हो, के दिन हो भन्ने जस्तो होस गुम हुने जस्तो लक्षणहरू पनि, बिर्सिने र बेसुरीपन जस्तोहरू पनि चाहिँ कोरोनाको लक्षणहरूको रूपमा देखियो। सुरुमै कोरोना लाग्दै गर्दा त्यो लक्षणहरू पनि देखियो भने अर्को यसको साथसाथै कोरोनाको अरू श्वास प्रश्वासको लक्षण हुँदै गर्दा आत्तिने, डराउने, चिन्ता हुने, अब मरिने लागिसकेपछि मरिने पो हाल्ने हो कि के भइहाल्ने हो भन्ने खालको यादव किसिमको मन विचारका चाहिँ समस्याहरू पनि कोरोना लाग्दै गर्दा देखियो। यसको साथसाथै अब कतिपय अवस्थामा कोरोना भएर मान्छेहरू चाहिँ निको हुनुभयो होइन, र निको हुने क्रममा हुँदै गर्दा पनि धेरै अब मानिसहरूमा चाहिँ कस्तो पनि देखिएको छ भने कोरोना लागिसकेपछि त्यही झझल्को आइराख्ने, डरहरू आइराख्ने, मन दुखी भइराख्ने जस्ता डिप्रेसन, जुन उदासीनता अथवा आत्तिने लक्षणहरू पनि फेरि रिकभर हुँदै गर्दा, निको हुँदै गर्दा पनि त्योहरू देखियो भनेपछि लाग्नुभन्दा अगाडि जुन चाहिँ नियन्त्रणका प्रयासहरूले गर्दा पनि हुने भए, रोग आफैले गर्दा पनि मानसिक स्वास्थ्य समस्या हुने भयो भने रोग लागिसकेर निको हुँदै गर्दा को क्रममा पनि मानसिक स्वास्थ्य समस्याहरू चाहिँ देखिने भयो। डाक्टर साहब, यो चाहिँ व्यक्ति अनुसार फरक पर्छ होला, व्यक्तिको चरित्र, उसको व्यवहार, उसले सोच्ने तरिकाहरू होइन, त्यसअनुसार मानसिक प्रभाव चाहिँ फरक पर्छ कि एउटै हुन्छ? अवश्य नै। यसले यो मानसिक स्वास्थ्य समस्या सबैलाई भइहाल्ने भन्ने हुँदैन। कोरोना त धेरैजनालाई भयो तर सबैजनालाई मानसिक स्वास्थ्य समस्या भएन भनेपछि मानसिक स्वास्थ्य समस्या के कुराले गर्दा चाहिँ हुन्छ भने व्यक्तिको, तपाईँले ठ्याक्कै भने जस्तै व्यक्तिको एउटा वंशाणुगत होइन, हाम्रो चाहिँ फ्यामिली हिस्ट्रीदेखि लिएर, बाउबाजेदेखि लिएर जुन वंशाणुगत हामीले लिएर आएका छौँ त्यसले एउटा चाहिँ निर्धारण गर्ने भयो भने अर्को चाहिँ हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो स्वभाव, हामीले कुनै सानो तनावलाई चाहिँ कसरी झेल्छौँ त, कसरी सामना गर्छौँ त, मैले त्यसलाई सामना गर्ने तरिका, यहाँले गर्ने तरिका चाहिँ फरक हुनसक्छ भने त्यो अर्को एउटा चाहिँ एरिया भयो। हामी भन्छौँ बायो साइको सोसल। बायोलोजिकल भनेको चाहिँ हाम्रो जेनेटिक कुराहरू, हाम्रो वंशाणुगत कुराहरू भयो।
साइकोलोजिकल भनेको हाम्रो चरित्रका कुराहरू भयो भने सोसल भनेको चाहिँ अब फेरि व्यावहारिक हाम्रो सामाजिक कुराहरू, हामी जब छ कि छैन, हामी कस्तो चाहिँ तनावमा झेलिरहेका छौँ, हाम्रो समाजको हामीलाई चाहिँ सहयोग गर्ने वातावरण कस्तो छ, छिमेकीको व्यवहार पनि एउटा छिमेकी छिमेकी सबै सामाजिक कुरा भनेपछि यी तीनवटा चाहिँ ठुल्ठुलो कुराहरूको सम्मिश्रणबाट कसैलाई मानसिक स्वास्थ्य समस्या लाग्ने जोखिम बढी हुन्छ। यिनै कुराहरूले गर्दा चाहिँ निर्धारण हुन्छ। यदि यसो गरेर सुरक्षित रहँदै गर्दा पनि कोभिड सङ्क्रमित भइ नै हालियो भने त्यो मानिसमा मानसिक रूपमा कुनै न कुनै समस्या देखि नै हाल्यो भने तपाईँहरू जस्तो विशेषज्ञले दिने सुझाव गर्ने, उहाँहरूलाई गर्ने उपचार के हुन्छ? सर्वप्रथम त जुनसुकै आघातजन्य कुराहरू, अहिले जुन कोभिडको कुरा गरिरहेको छौँ भने त्यसले गर्दा सामान्य डर, चिन्ता, त्रास सबैजनालाई हुन्छ। हामीले सबैजना जनमानसले हामीले बुझ्नुपर्ने के हो भने डर लाग्नु सामान्य हो, अलिअलि आत्तिनु सामान्य हो। एउटा कुरा बुझ्नुपर्छ, अलिअलि आत्तिँदै डर लाग्दैमा लो मानसिक रोग लागिहाल्यो भनिहाल्नु चाहिँ यो चाहिँ हरेक चेत भएको प्राणीलाई चाहिँ डर लाग्छ होला। अवश्य नै डरको एउटा चाहिँ हाम्रो इभोल्युसनरी, हामी मान्छेमा मात्रै होइन प्राणीमा एकदमै यो चाहिँ एउटा माने छ, नत्र भने डर नलाग्ने नै बन्थ्यौँ होला हामीहरू होइन। त्यसले चाहिँ हाम्रो जिन्दगी कन्टिन्यू भइराख्ने के निरन्तर रहिराख्नुमा एउटा छ। त्यसले गर्दा सामान्य डर लाग्नुलाई हामीले धेरै आत्तिहाल्नु पर्दैन। केही आफ्नो कुराहरू, मनका कुराहरू चाहिँ आफ्नो मन मिल्ने व्यक्तिहरूसँग, साथी सङ्गीहरूसँग चाहिँ हामीले चाहिँ आदान प्रदान गऱ्यौँ भने कतिपय अवस्थामा त्यो आफै चाहिँ ठिक भएर जान्छ। भने कोहीलाई अलिकति धेरै नै डर लाग्न सक्छ, अथवा धेरै नै मन आत्तिन सक्छ, अथवा दुखी नै हुनसक्छ, साह्रै नै निराशापन हुनसक्छ, कहिलेकाहीँ आत्महत्याको विचारहरू पनि आउन सक्छ। हो यस्तो अवस्थामा चाहिँ र यिनै लक्षणहरूले गर्दा आफ्नो दैनिक कामकाजहरू गर्न, आफूले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ वहन गर्न अप्ठ्यारो भएको अवस्थामा चाहिँ अनि अब चाहिँ होइन यो मेरो नियन्त्रणभन्दा अलिकति बाहिर गयो कि भनेर अनि सहयोग लिनुपर्छ। अब सहयोग लिँदा कसकोमा लिने होइन? अब यहाँले भन्नुभयो विशेषज्ञकोमा, तर हाम्रो देशमा चाहिँ दुर्भाग्यवश अहिलेसम्म मानसिक स्वास्थ्यसँग सम्बन्धित विशेषज्ञहरू त्यति धेरै छैन, गाउँ गाउँमा पुगिसकेको अवस्थाहरू छैन। इभन जिल्ला अस्पतालहरूमा पनि काहीँ मात्रै छ भनेपछि धेरैजसो समुदायको पहुँचभन्दा विशेषज्ञहरू बाहिर छन्। त्यही भएर विशेषज्ञकोमा जानुपर्छ भन्ने छैन। आफ्नो नजिकैको स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र अथवा जिल्ला अस्पतालमा जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूसँग आफ्नो कुरा प्रष्ट रूपमा राख्नुभयो भने अहिले कतिपय अवस्थामा तालिम प्राप्त स्वास्थ्यकर्मीहरू पनि सामान्य मानसिक स्वास्थ्यको चाहिँ कुराहरू सुनिदिने, सामान्य पहिचान गरिदिने, सहयोग गर्ने क्षमताहरू उहाँहरूसँग पनि हुन्छ। भने अलिकति जटिल समस्याहरू छ भने चाहिँ अनि विशेषज्ञकोमा नै जानुपर्ने हुनसक्छ। र विशेषज्ञकोमा आइसकेपछि चाहिँ आउँदैमा चाहिँ उहाँहरूले केही औषधि प्रेस्क्राइब गरिहाल्ने त्यस्तो भन्ने हुँदैन। मानसिक रोगको पनि औषधि हुन्छ र डाक्टर? अवश्य पनि अरू रोग जस्तै मानसिक रोगको पनि धेरै औषधिहरू हुन्छ। जब मानसिक रोग विशेषज्ञकोमा कोही जानुहुन्छ भने विशेषज्ञ डाक्टर साहबले यहाँहरूको लक्षणहरू पुरै सुन्नुहुन्छ, अनि त्यसपछि त्यहाँ चाहिँ धेरै रोगहरू छन्। मानसिक रोगमा पनि कुन रोग लाग्यो भनेर चाहिँ निर्क्युल गर्नुहुन्छ, केही जाँचहरू पनि गर्नुहुन्छ, अनि त्यसपछि कुनै अवस्थामा औषधि खानुपर्ने अवस्थाहरू पनि हुन्छ। कतिपय अवस्थामा काउन्सिलिङ गरेर सुझाव सल्लाह परामर्शले मात्रै ठिक हुन्छ। यो सबै कुराहरू निर्कुल गरेर चाहिँ अनि त्यसको अरू रोगहरू जस्तै यसको पनि समाधान चाहिँ सम्भव छ। कोभिड पहिले र कोभिड पछि हाम्रो मानसिक रोग अथवा मानसिक रूपमा चाहिँ नि अलिकति त्यो सङ्क्रमित भएर भनौँ न मानसिक रोगीहरूको सङ्ख्या चाहिँ नि बढ्या छ कि घट्या छ, के छ तथ्याङ्क यहाँहरूले के हेर्नु भएको छ? हजुर, हाम्रोमा विश्वभरिबाट नै यसको तथ्याङ्कहरू आएछ। सामान्य एक लाइनमा चाहिँ यसको उत्तरभन्दा धेरैजसो ठाउँमा पहिलाभन्दा बढेको अवस्थाहरू छ। र विश्वभरि के चाहिँ भन्ने गरिन्छ अहिले भने अब अहिले त कोभिडको पेन्डेमिक भयो, यो सकिने बित्तिकै मानसिक स्वास्थ्य समस्याको पेन्डेमिक आउन सक्छ भन्ने गरिन्छ। भनेको मतलब कोभिडले गर्दा अहिले धेरै चाहिँ यसले जुन घाउहरू जो छ यो चाहिँ पछिसम्म चाहिँ यसको असरहरू मानसिक स्वास्थ्य समस्याको रूपमा देखिने कुराहरू चाहिँ विश्वभरि भनिने गरिन्छ। अब नेपालको सन्दर्भमा हामीले कुरा गर्दा कोभिड लाग्दै गर्दा सामान्यतया अनलाइन सर्वेहरू गरियो। हाम्रो देशमा त्यस्तो एकदमै राम्रो क्वालिटीको डेटाहरू त छैन, तर जे छ त्यसले के देखायो भने लगभग 1/3 आधा चाहिँ पपुलेसनहरूमा चाहिँ त्रासको, डराउने, आत्तिने लक्षणहरू देखिए। अनि त्यसपछि अब यो पोस्ट कोभिडको कुराहरू, कोभिड लाएर निको भएकाको कुराहरू पनि हामीले सामान्य कोभिड धेरै ठुलो अध्ययन अनुसन्धान भएको छैन, तर नेपालमा सानो हामीले फलोअप गर्दा चाहिँ लगभग 1/4 जनामा चाहिँ फेरि पनि मानसिक स्वास्थ्य समस्याहरू चाहिँ
देखियो कोभिड भएकाहरूमा पनि 100 जनामा 25 जना 25 जनामा चाहिँ मानसिक स्वास्थ्य समस्याहरू कुनै न कुनै किसिमको चाहिँ देखियो भनेपछि यसले के देखायो भने एउटा त जुन प्रिभेन्सन हामीले जुन रोग निरोधात्मक जुन यो पब्लिक हेल्थका जनस्वास्थ्यका मापदण्डहरूले गर्दा समुदाय स्तरमा मानसिक स्वास्थ्यको समस्या बढ्यो भने अर्को चाहिँ जुन ठुलो जनसङ्ख्या जसलाई कोभिड आफै भएर चाहिँ निको भइराख्नु भएको छ उहाँहरूको पनि 1/4 भयो भनेपछि हामी के अन्दाज गर्न सक्छौँ भने मानसिक स्वास्थ्य समस्या अवश्य नै पहिलाभन्दा चाहिँ बढ्दै गइरहेको छ, अझै पनि बढ्छ। एउटा सामान्यलाई मैले एउटा तथ्याङ्कको बारेमा चाहिँ जानकारी गरौँ। आत्महत्याको दर हाम्रो अहिलेसम्म हाम्रो नेपाल पुलिसले चाहिँ आत्महत्या वर्षभरि नेपालमा कतिजना आत्महत्या गर्छ भन्ने तथ्याङ्क उहाँहरूले राख्नुहुन्छ। अघिल्लो वर्षहरूमा पनि हाम्रो देशमा आत्महत्या बढ्दै गइरहेकै छ। तर गत वर्ष यो जुन कोभिड भएपछिको दर चाहिँ पहिलाभन्दा बढी देखिन्छ। पहिला 7-8% हाराहारीमा बढ्थ्यो भने अहिले 14%ले चाहिँ आत्महत्या बढ्यो अघिल्लो वर्षमा भन्ने छ। भनेपछि यी सबै कुराहरूले हामीलाई के देखाउँछ भने यो कोभिडले गर्दा अहिले त हामी कोभिडकै चाहिँ कसरी रोगै चाहिँ नियन्त्रण गर्ने भन्नेमा छौँ भने अब अर्को चाहिँ हाम्रो लुकेको पक्ष चाहिँ मानसिक स्वास्थ्यको समस्या चाहिँ बढ्दै गएको चाहिँ देखिन्छ। यो रोग र सङ्क्रमण भन्ने कुरा चाहिँ नि संसारमा नियन्त्रणै गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा दुष्प्रयास हुन सक्छ र विभिन्न अध्ययनहरूले पनि त्यो देखाएको छ। संसारमा कुनै पनि रोग सुरु भइसकेपछि पूर्ण रूपमा नियन्त्रणको अभ्यास अलिकति असफल जस्तै देखिन्छ। कोभिड पनि त्यो होला र कोभिडले सिर्जना गरेको यो मानसिक रोग पनि त्यस्तै होला। तर हामी नियन्त्रण गर्न नसकिने न्यूनीकरण त गर्न सक्छौँ नि। न्यूनीकरणका प्रयासहरू चाहिँ नभएका चाहिँ होइनन्। कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो पनि धेरै उपायहरू छन् र हाम्रो देशमा पनि त्यस न्यूनीकरणका लागि केही न केही प्रयासहरू चाहिँ भएकै छन्, भइरहेछन्। अहिले पनि हामीले सुरु गरिरहेका छौँ। योसँग सम्बन्धित सरकारले साथै सरकारवाला धेरै सङ्घ संस्थाहरूको चाहिँ साझेदारीमा यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छ। अब के गर्यो भने चाहिँ मानसिक स्वास्थ्य समस्या चाहिँ कम गर्न सकिन्छ भन्ने यहाँको प्रश्नमा कतिपय कुराहरू व्यक्तिले आफैले गर्न सक्ने कुराहरू छन्, कतिपय कुराहरू समुदायले चाहिँ एकअर्काको होइन सहयोगले गर्ने कुराहरू छन् भने कतिपय कुराहरू चाहिँ जिम्मेवारी निकायहरूबाट स्वास्थ्य सेवाको चाहिँ सर्वसुलभ पहुँच विस्तार गरेर गर्न सक्ने कुराहरू छन्। अब आफैले हेरविचार गर्ने कुराहरू एक थरी भए होइन, तनाव भएको बेलामा त्यसलाई चाहिँ कसरी सामना गर्ने, आफैले पहिला कसरी त्यस्तो समस्याको चाहिँ सामना गरिएको थियो, अलिकति धैर्यता कसरी राख्ने भन्ने कुराहरू अथवा समस्या त्यो एउटा कुराहरू व्यक्तिले गर्ने कुराहरू भयो भने अर्को चाहिँ एकअर्कालाई सहयोग गरेर कमसेकम घृणा नगरेर होइन आवश्यक परेको बेलामा समुदायले छरछिमेकले सहयोग गरेर चाहिँ दुःखबाट चाहिँ बाहिर उतारिदिने अर्को चाहिँ समुदायले गर्न सक्ने भयो। अर्को चाहिँ अब कसलाई रोग लागिसकेपछि त आखिर स्वास्थ्य सेवा नै चाहियो भनेपछि चाहिँ जुन जिम्मेवार निकायको तर्फबाट राज्यको तर्फबाट स्वास्थ्य सेवा मानसिक स्वास्थ्य सेवाको पहुँच विस्तार गर्नुपर्ने पनि चाहिँ उत्तिकै जरुरत छ, ताकि जसलाई समस्या पर्यो आफ्नो नजिकैको चाहिँ स्वास्थ्य संस्थामा त्यो सेवा भइदियो भने त्यसबाट चाहिँ अलिक छिटै नै छुटकारा पाउन चाहिँ सकिने भयो। 753वटै स्थानीय तहहरूमा अस्पताल स्थापना गर्ने अलि व्यवस्थित होइन, अनि त्यो सँगसँगै अक्सिजनको उपलब्धता बढाउने, त्यो सँगसँगै डक्टरहरूको उपलब्धता बढाउने, त्यो सँगसँगै सचेतनाका अवस्थाहरू बढाउने, त्यो सँगसँगै अहिले त खोपै पनि करिब 38% चाहिँ लक्षित समूह, 28%ले चाहिँ नि पहिलो डोज र 21भन्दा बढीले चाहिँ नि दुवै खोप चाहिँ लगाइसकेको अवस्था र PCR परीक्षणको सहज उपलब्धता, यी सबैले पनि कोभिडबाट अब हामी चाहिँ अहिलेको पछिल्लो तथ्याङ्क आजको मात्रै हामीले तपाईँले र मैले छलफल गर्दै गर्दा त 5.5% सङ्क्रमण दर छ अहिले होइन। यो विश्वव्यापी रूपमा हेर्दाखेरि यसलाई चाहिँ अब नियन्त्रण उन्मुख हो भन्ने पनि छ। यस्तो अवस्थामा मानिसहरूले यो फेरि मानसिक रोग भनेको त आफैमा रोग त होइन, यो त अरू धेरै चिजले जन्माउने चिज रहेछ। अब फेरि चिन्ता गर्नुपर्ने अवस्था छैन भनेर सोच्दा पनि त ठिकै होला नि होइन। अवश्य नै यहाँले जुन यत्रो ठुलो महामारीलाई चाहिँ हामीले फेस गर्दै गर्दा यसबाट एउटा राम्रो कुरा के भयो भने स्वास्थ्यले चाहिँ अलि अरू बेलाभन्दा धेरै एटेन्सन पायो। यहाँले अहिले धेरै चाहिँ तथ्याङ्कहरू दिनुभयो जसले गर्दा स्वास्थ्यमा पनि केही न केही होइन गत वर्षमा केही राम्रा सन्तोषजनक चाहिँ प्रयासहरू चाहिँ भएका छन् भनेपछि र कोभिड पनि बिस्तारै चाहिँ घट्दै गएको छ र हामी अरू देश हाम्रै चाहिँ आयसँग तुलना गर्न मिल्ने अरू देशहरूको तुलनामा
जुन भ्याक्सिन लगाउने देशमा हामी अगाडि नै छौँ भनेको मतलब राज्यले पनि केही न केही चाहिँ गरिरहेछ भनेपछि अलिकति आशावादी चाहिँ नि केही प्रयासहरू चाहिँ भएका छन्। आशावादी हामी बिल्कुल हुनैपर्छ र आशा गरौँ कि अब फेरि अर्को चाहिँ कोभिड वेभ जुन हामी भन्ने गरेका छ त्यो आएन भने र भ्याक्सिन चाहिँ यही अनुसार राम्रोसँग जाँदै गयो भने कमसेकम कोभिडबाट एक किसिमको मुक्ति त पाइएला। तर त्यति भन्दै गर्दा अब अनि त्यसपछि त्यो मुक्ति पाइसकेपछि अनि बिस्तारै चाहिँ महसुस पनि हुन थाल्छ कि हामीले चाहिँ हजारौँ मान्छेहरू गुमाएका छौँ, आफन्तहरू गुमाएका छौँ भनेपछि अनि बिस्तारै फेरि आफ्नो भावनाका कुराहरू त्यसपछि आउन सक्छन्। त्यति बेला हामीले अलि फरक ढङ्गले उहाँहरू समक्ष एप्रोच गर्नुपर्छ कि होइन? तपाईँहरूले दिने सुझाव, राज्यलाई दिने सुझाव, नीति निर्मातालाई दिने सुझाव, कार्यान्वयन गर्ने तहमा बस्नेहरूलाई दिने सुझाव के हुन्छन् त्यस्तो बेला? बिल्कुलै भनेपछि हामीले अब हामीले यो कुराहरू चाहिँ मध्यनजर गर्दै चाहिँ तयारी चाहिँ राज्यको स्तरबाट र अरू सरकारवाला निकायहरूको तर्फबाट पनि भइ नै राखेको छ। गत वर्ष मात्रै नेपाल सरकारले राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना भनेर चाहिँ एउटा डकुमेन्ट ल्याएको छ र मानसिक स्वास्थ्यमा पहिलाभन्दा बिस्तारै चाहिँ बजेट विनियोजन बढ्दै गएको छ। यसै साल सरकारले चाहिँ 13वटा देशभरिका 13वटा अस्पतालहरूमा हरेक अस्पतालमा 10 शय्याका दरले मानसिक स्वास्थ्यको शय्या छुट्याउने र छुट्टै मानसिक स्वास्थ्यको विशेषज्ञ सहितको टोली चाहिँ खटाउने भनेर त्यो पनि गरेको छ। यसको साथसाथै एउटा छुट्टै चाहिँ कार्यक्रम सञ्चालनमा छ जहाँ चाहिँ मैले अघि भन्दै थिएँ स्वास्थ्य कर्मीहरू जुन चाहिँ स्वास्थ्य चौकीमा रहेका स्वास्थ्य कर्मीहरू, प्राथमिक स्वास्थ्य केन्द्रमा रहेका स्वास्थ्य कर्मीहरूलाई चाहिँ छोटो तालिम दिएर यस्तै खालको चाहिँ कोभिड लगायत अरू चाहिँ मानसिक अरू कारणले गर्दा हुने मानसिक स्वास्थ्य समस्यालाई शीघ्र पहिचान गर्ने र त्यसको चाहिँ व्यवस्थापनमा चाहिँ हामीले तालिम दिने कार्यक्रमहरू पनि चाहिँ सञ्चालन गर्दै गएको छ भनेपछि र यहाँले अहिले भन्दै हुनुहुन्थ्यो प्राथमिक तहका अस्पतालहरू सबै चाहिँ हाम्रो स्थानीय तहमा हुने भनेपछि यी सबै प्रयासहरूले चाहिँ के देखाउँछ भने आतिहाल्नुपर्ने अवस्था छैन, केही सपोर्ट चाहिँ बिस्तारै चाहिँ अभाइलेबल हुँदैछ। यति मात्रै हो कि आफूलाई अहिले मैले भने जस्तै आफूलाई केही समस्याहरू भइहाल्यो भने र आफूले गर्नुपर्ने कुराहरू समुदायलाई सहयोग गर्ने कुराहरू त छँदैछ भने कतिपय अवस्थामा सहयोग लिन नहिचकिचाउने पनि कुराहरू हुन्छ। कतिपय मानसिक स्वास्थ्यमा कस्तो हुन्छ भने धेरै लुकाएर राख्ने, लजाउने हैन, अथवा अरू कसैलाई भइहाल्यो भने पनि जिस्काउने, हामी स्टिग्मा गर्ने क्या, स्टिग्माटाइज्ड हामी भन्छौँ, कलङ्क जस्तो मानसिक स्वास्थ्यलाई समस्यालाई गर्ने गरिन्छ। त्यसबाट मुक्ति लिएर चाहिँ हामी चाहिँ केही अरू जस्तै हात भाँचियो भने हामी जसरी स्वास्थ्य संस्था जान्छौँ, मानसिक स्वास्थ्य एक दिन दुखी भयो अथवा आत्महत्याको विचारहरू आयो अथवा साह्रै चाहिँ चिन्तित भएर कामै गर्न सकिएन अथवा अरू चाहिँ अलिक गम्भीर किसिमको मानसिक स्वास्थ्य समस्या आयो भने पनि बिना हिचकिचाहट चाहिँ सेवा लिनलाई चाहिँ तत्पर रहनुपर्छ र सेवा चाहिँ बिस्तारै अभाइलेबल हुँदैछ भनेको अवस्थामा चाहिँ यो कुराहरू गर्यो भने कमसेकम लाग्नबाट पनि बचिन्छ र लागिहाल्यो भने पनि धेरै नबिग्रिकन नै त्यसको चाहिँ समाधान निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। जस्तो कि यो कोभिड छ नि, कोभिड फेरि हामीले के बनाइदियौँ भने एउटा त क्वारेन्टिनमा बस्नुपर्ने भनिहाल्यौँ, त्यो बस्दा पनि समूहमा नबस्न नहुने भन्यौँ किनभने त्यहीँ सरिहाल्छ कि भन्ने कुरा आयो। आइसोलेसनमा बस्दा पनि एक्लै बस्ने कुराहरू आइ नै हाले। अर्को चाहिँ नि त्यो मान्छेसँग भेटिहाल्यो भने कोभिड सरिहाल्छ कि भन्ने पहिला त त्यो थियो, अहिले अलिकति कम भएको छ यसको चाहिँ नि बुझाइमा। यसले पनि अलिकति मानसिक रोग बढाउनलाई चाहिँ सहयोग गर्यो कि भन्ने चाहिँ नि एक किसिमको के देख्नुहुन्छ यहाँले? हो नै, त्यो निश्चय नै हो र यदि भन्दै गर्दा फेरि त्यो चाहिँ गर्नै पर्यो। फेरि अहिले भनेको कुराहरू जुन जनस्वास्थ्यका मापदण्डहरू मैले अघिदेखि भन्दै गरेको कुराहरू जस्तै एक्लै बस्ने, समूहमा बस्न नहुने, भेटघाट गर्ने, आफ्नो कुराहरू सेयर गर्ने, हाँसी खेल रमाइलो गर्ने, यी सबै कुराहरूबाट त बन्देज भयो नै भनेपछि यसले पनि एउटा थप जोखिम चाहिँ बढायो। तर कतिपय ठाउँमा त्यो क्वारेन्टिनमा बसेकै ठाउँमा पनि अलिक दूरी कायम गरेर त्यहाँ क्वारेन्टिनमा बसेकाहरूले नाचगान गरेका दृश्यहरू, भिडियोहरू पनि हामीले हेर्न पायौँ होइन। केही कुराहरू सुनेको पनि हेर्न पायौँ, त्यहाँ रमाइलो गरेका कुराहरू पनि हेर्न पायौँ। सुरक्षित भएर यस्ता कुराहरू गर्दा पनि मानसिक रूपमा उहाँहरू स्वस्थ रहनलाई सहयोग पुग्छ होला। बिल्कुलै र यो बिस्तारै चाहिँ अनि त्यो कुराहरू आए। पहिला सुरुमा एकदमै ठुलो डर भयो, त्रास भयो,
अनि बिस्तारै चाहिँ अब अलिकति सुरक्षित अलि दूरी कायम गरेर गर्नुपर्छ भन्ने कुराहरू आयो। पहिला हामी सोसल डिस्टेन्सिङ सामाजिक दूरी भन्थ्यौँ, पछि भौतिक दूरी भन्नेतिर गयौँ कि सामाजिक रूपमा चाहिँ नजिकै हौँ तर भौतिक दूरी मात्रै कायम गरौँ भन्ने कुराहरू आयो। अनि त्यसपछि चाहिँ टेलिफोन अनि हाम्रो यो मेसेन्जर कल विभिन्न चाहिँ यो हाम्रो सोसल मिडियाहरूबाट पनि अनि त्यसपछि नजिक रहने कुराहरू बिस्तारै आए। त्यसले गर्दा अहिले पहिला जुन डर त्रास थियो अब बिस्तारै चाहिँ त्यसको असर अलिकति न्यूनीकरण भएको हो कि एक किसिमले हामीले चाहिँ एडजस्ट गर्न सक्यौँ कि भन्ने कुरा चाहिँ देखिएको छ। अब व्यक्ति आफै, परिवारका सदस्य र समुदायले के गरे भने हामीले चाहिँ यो मानसिक रोगीको चाहिँ सङ्ख्या घटाउन चाहिँ सहयोग गर्छौँ भन्ने लाग्छ? तपाईँ म सबैको भूमिका रहन्छ नि त, हामी पनि यही समुदायमा छौँ। हजुर अब यसमा मैले अघि सुरुमा एकछिन मैले जोड्दै थिएँ कुनै न किसिमको चिन्ता, कोभिड लगायत यस्तै खालको चाहिँ समस्या आइपर्दा चिन्ता हुनु अत्यन्तै सामान्य कुरा हो। यो सबैजनालाई हुन्छ। एउटा कुरो बुझ्नुपर्छ, चिन्ता लागिहाल्दैमा लोके किन भइहाल्यो भनेर चाहिँ अत्तासिनुपर्ने अवस्था रहँदैन। एउटा त्यो बुझ्नु। धेरै जसो अवस्थामा हामीलाई एउटा इनफ हामीसँग चाहिँ क्षमता के हुन्छ भने यस्ता लाइफका चाहिँ तनावहरूलाई झेल्न सक्ने क्षमता हामी सबैसँग हुन्छ। अब बाँकी भयो भने के गर्ने त, होइन? सामान्य स्वास्थ्य प्रवर्धन गर्ने कुराहरू, आहार विहारमा ध्यान दिने, सुत्ने कुराहरू चाहिँ नियमित रूपमा गर्ने, आफूले गर्ने नियमित एक्सर्साइजका कुराहरू गर्दै गर्ने, अलिकति योगा व्यायामका कुराहरू हामीले भन्दै गरेका छौँ त्यो गर्दै गर्ने, जाँड रक्सी कुलतबाट चाहिँ अलिकति छुटकारा लिने, होइन? कतिपय अवस्थामा टेन्सन भयो भन्यो, निन्द्रा लागेन भन्यो, रक्सी खाने चलनहरू छ। यसले के हुन्छ भने तत्काल केही मद्दत गरेको भए पनि लामो चाहिँ समयमा यसले चाहिँ असर नै गर्छ भनेपछि त्योबाट टाढा रहने यी यावत कुराहरू गऱ्यो भने पनि केही अवस्थामा आफ्नो स्वास्थ्यलाई चाहिँ एउटा चाहिँ मद्दत हुन्छ। अर्को चाहिँ मनको कुराहरू चाहिँ भन्नै पर्छ, होइन? प्रकट गर्नै पर्छ। मनमा कुण्ठाहरू राखेर बसिराख्यो भने चाहिँ त्यसले झन्झन लुकाएर राख्यो भने चाहिँ पिरोल्दै जान्छ भने आफूलाई विश्वासिलो मान्छेसँग विश्वासिलो चाहिँ वातावरणमा चाहिँ भन्ने अवस्था आयो भने कतिपय अवस्थामा त्यो आफै पनि कम भएर जान्छ। हामी भन्छौँ नि रोइदियो भने पनि, रुन मन लाग्यो भने एकछिन रोए पनि कतिपय अवस्थामा चिन्ता कम हुन्छ नि भने एउटा चाहिँ व्यक्तिले गर्न सक्ने त्यो हो। अब बाँकी रह्यो समुदायले के गर्न सक्छ भने त्यो भन्ने वातावरण बनाइदिनु पर्यो। परिवारको सदस्य अथवा काम गर्दाखेरि चाहिँ आफ्नो चाहिँ काम सहकर्मीहरू अथवा हामी जुन सोसल एउटा जुन बिइङ छौँ नि, होइन? सामाजिक प्राणी छौँ नि हो। यसले गर्दा अरू वरिपरि भएको मान्छेहरूले जो कोही पनि हुनसक्छ, उहाँहरूले चाहिँ एउटा वातावरण यस्तो बनाइदिनु पर्यो कि बिना जजमेन्ट के हामी कहिले के भन्छौँ, जस्तै मलाई के समस्या भएर आयो, मलाई साह्रै चिन्ता लाग्यो भनेर यहाँलाई भन्यो भने कमजोर नहो भनेर हामी सुझाव सल्लाह दिन लाग्छौँ कि दिइहाल्छौँ। हाम्रो बानी नै त्यस्तो छ हो भने धेरै जसो अवस्थामा यसले मद्दत गर्दैन। धेरै जसो अवस्थामा केले मद्दत गर्छ भने बिना सङ्कोच सुनिदिने के उसलाई स्वीकार दिने, उसलाई सुनिदिने भने पनि धेरै जसो अवस्थामा चाहिँ र आफू चाहिँ उसको लागि अभाइलेबल भइदिने, त्यहाँ चाहिँ केही सहयोग पऱ्यो भने म छु भन्ने खालको चाहिँ वातावरण बनाइदिने हो भने धेरै जसो अवस्थामा यो चिन्ताको कुराहरू अर्को लेभलमा चाहिँ फेरि मद्दत हुन्छ। अब बाँकी रह्यो यति गर्दै पनि भएन भने गर्ने के भने अनि स्वास्थ्यमा चाहिँ सहयोग लिनुपर्छ। अनि अहिले हामीले छलफल गरे जस्तै स्वास्थ्य कर्मीले अनि त्यसलाई चाहिँ जाँच्नुहुन्छ, आवश्यक परे औषध दिनुहुन्छ, परामर्शका कुराहरू छन्। यी सबै कुराहरू फलो गर्ने हो भने धेरै जसो अवस्थामा मानसिक स्वास्थ्य समस्या एकदम बिल्कुलै ठिक हुन्छ र केही समयपछि हामी पहिलाको जस्तै चाहिँ अवस्थामा हाँसो खुसीका साथ फेरि जिन्दगी चाहिँ जिउन सक्छौँ। एकचोटि लाग्दैमा मानसिक स्वास्थ्य समस्या जिन्दगीभरि हुने, यो चाहिँ व्यक्तिगत कमजोरीको कारणले गर्दा हुने यस्तो कुराहरू होइन। यो कुराहरू चाहिँ हामीले त्यागौँ र आफूलाई समस्या छ भने बिल्कुल चाहिँ एकदम निर्धक्क भएर आफ्नो कुराहरू सेयर गरौँ अथवा सहयोग चाहिन्छ भने सहयोग लिउँ। यो गऱ्यो भने चाहिँ मानसिक स्वास्थ्य समस्याबाट केही न केही हामीले छुटकारा लिन सकिन्छ। हस् डाक्टर साहब, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि मलाई बोलाएर केही आफ्नो कुरा राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कोभिड-19 र मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर यो कुराकानी गरेका छौँ र हामीसँग हुनुहुन्थ्यो डाक्टर केदार मरट्टा। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हस् त, नमस्कार।